दर्शकवृन्द हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित हामी भइसकेका छौँ। आउनुहोस् कथा प्रसङ्गलाई सुरुवात गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरिरहे। देखिन छोडिसके पछाडि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोगले त्यसै बखतमा रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर उनीहरूको मृत्यु भयो। तब श्री महादेवका दूत आएर विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्यदेव भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै अगाडि बढे। डोलेहरूले पनि यस वनको नाम यस्तो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै बताउँदै गए। जाँदै जाँदै निकै पर पुगिसकेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरेर त्यही सुते। थाकेका हुनाले उनीहरू भुसुक्कै निदाए। त्यही बेलामा श्री महादेवको श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भएर गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भन्दछन्, हे गोमा नरो नरो, थाकेका हुनाले हामीहरूलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति कर्म भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता र पितालाई हामीले फर्केर गइसकेपछि के भनौला? अब तिमीले जसो भन्दछौ। डोलेहरूले यस्तो प्रकारको कुरा गरिसकेपछि त्यो कुरालाई सुनेर गोमाले भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्का। तिमीहरूलाई लगेर मैले के खान दिने, यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनेर डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जानका निम्ति फर्किसकेपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जे पाइएको फलफुल खाए। त्यहाँबाट ठुलो पर्वतमाथि पुगे।
अनि गोमा भन्दछिन् हे स्वामी मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनेर बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिव शर्मालाई पनि साह्रै दया लाग्यो र गोमालाई आफ्नो सँगै काखमा राखेर स्नेहपूर्वक भन्दछन् हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ, यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, बरु जाउँ हिँड भनी बुझाएर हातमा समातेर बिस्तारै बिस्तारै हिँडाइ लगे। तब गोमा पनि हे प्रभु आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तारै गइन्। यस्ता प्रकारले सुस्केर हाल्दै बिस्तारै अगाडि गइसके पछाडि पर्वतको फेदीमा पुगिसकेपछि शिव शर्मा ब्राह्मण फलफुल टिपेर खान दिए। जब शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए अनि हे स्त्री अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्र ज्योति नगरको बाहिर पुर्याए अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी हे स्त्री हाम्रो घर यही हो भनेर देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता र पिताको घर त्यो सुन्दर घरलाई सम्झेर बहुतै अधैर्य भएर रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही पनि लाभ छैन भन्दै धैर्य धारण गरेर कुचोले माकुराको समस्त जालोलाई मिल्काएर कसिङ्गर पनि बढारिन्। घरमा जे भएको खाएर गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासँग भन्दछन् हे स्त्री तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्मलाई कसरी अगाडि बढाउने, फेरि सुत्केरीमा के नै खर्च गरौँला, यसका निम्ति म परदेश गएर कसैसँग केही मागेर लिएर आउँछु। तिमीले आफ्नो शरीर र घरको रक्षा गर्नु, केवल रोई कराई मात्र नबस्नु। यस्तो प्रकारको वचन बोले। आफ्ना स्वामीजीको त्यस्तो प्रकारको वचनलाई सुनेर गोमाले भनिन् हे स्वामी मलाई यस्तो अवस्थामा एक्लै छाडेर कहाँ जानका लागि मन गर्नुभएको, म एक्लै स्त्री जातिले के गर्ने के खाने, फेरि मलाई यहाँ के कसले कुनै कुरा दिलाएर विशेष हजुर वृद्ध भएकालाई मैले कसरी बाहिर पठाउँ। यही यजमानहरू कहाँ गएर जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्माले फेरि भन्दछन् हे स्त्री हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, 1 महिनामा त म अवश्य पनि आइपुग्नेछु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गएर भिक्षा मागेर खानु भनेर बुझाए। यति आफ्ना स्वामीले भनिसकेपछि गोमाले मन्जुर गरिन्। अब शिव शर्मा भिक्षा माग्नका निम्ति परदेश हिँडे। 1-2 दिनको बाटो हिँडिसकेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गामा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गएर मलाई नित्य पूजा गर्न केही फल र फूल देऊ भनी मागे। ती ऋषिका आश्रमका वरिपरि प्रशस्त फलफूल थिए। ती शिव शर्माको कुरा सुनेर ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनेर सोधे। अनि शिव शर्माले भन्दछन् म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती भएको हुनाले गर्भधानादि कर्म गर्नका निम्ति भिक्षा माग्न भनी हिँडेको। यस्तो प्रकारको वचन उनले बोलिसकेपछि तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने र ती शिव शर्मा आफै वृक्षमा चढेर फलफूल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर उनको त्यही नै मृत्यु भयो। ती शिव शर्मा मृत्यु पश्चात महादेवको स्वरूपलाई धारण गरेर कैलाशमा पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र लगेर बसालेपछि भनिन् हे ईश्वर लोग्ने मानिसहरू अत्यन्त पापी हुँदा रहेछन्। सुन्दर स्वास्नीको प्राप्ति गरिसकेपछि सुन्दर श्रीमतीको प्राप्ति गरिसकेपछि सबै कुराहरूलाई बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झिनु भएछ र आउनुभयो। हेर सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर भोजन गर्ली, के गरेर बस्ली, उसको जीवन कसरी अगाडि बढ्ला।
यस्तो पार्वतीले भनेको सुनेर महादेवले हाँस्दै हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याएर गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राज लक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले नामाकरण संस्कार गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज भन्ने नाम राखिदिए। घर जाने बेलामा भन्दछन्, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख र सन्तोष दिनेछ, यसमा कति पनि शङ्का नमाने। यति ब्राह्मणहरूको वचनलाई सुनेर गोमाले मनमा आनन्द मानी श्रद्धाका साथमा भोजन गरी दक्षिणादि विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरेर धागो काटेर पालन पोषण गर्न थालिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, कहिल्यै पनि झगडा गर्दैनथे। खेलिसकेर सरासर घरमा फर्केर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभावलाई देखेर गोमा अत्यन्त प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ। खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो अनि यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बसिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै यजमानहरूका दयाले जिनतिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चूडाकर्म र व्रतबन्ध आदि संस्कार कसरी गरिदिउँ भन्ने मलाई चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो प्रकारको वचनलाई सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारेर ब्राह्मणहरूलाई डाकेर नवराजको चूडाकर्म र व्रतबन्ध संस्कार गरिदिन्। अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भन्दछन्, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित विवाह गरिदिउँ। सबै सामग्री ठिक पार यजमानहरूको यस्ता प्रकारको वचनलाई सुनेर गोमाले भन्दछिन्, हे यजमानहरू हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले दिलाएर विवाह कसरी गरिदिने। यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री छ हामी दिन्छौँ, भन तिमीलाई के चाहिन्छ। यति यजमानहरूले भनेपछि गोमाले भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो त्यो मागिन्द्र यजमानहरूले पनि सोही वस्तुको प्रदान गरे। अनि असल दिनमा लग्न निश्चित गरेर ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको धुमधामसँग विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनेर नवराजले केही उत्तर दिन नसकी घरमा आएर भन्दछन्, हे माताजी, म कसको छोरा हुँ, मेरो पिताजीको नाम के हो भनेर साथीहरूले भनेको सारा कुरा आफ्नी माताजीलाई सुनाए। अनि मेरा पिताजी कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बहाउँदै अविरल आँसु बगाउँदै भन्दछन्, हे नवराज, तिम्रा पिताको नाम शिव शर्मा हो। तिमी गर्भमा छँदै भिक्षा माग्न प्रदेश गएका आजसम्म पनि फर्केर आएका छैनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिनन्। यति गोमाले भनेको सुनेर नवराजले भन्दछन्, हे माताजी, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गएर विचार गरेर आउँछु। नवराजको यस्तो कुरालाई सुनेर गोमाले भन्दछन्, हे पुत्र, तिम्रो मुख हेरेर तिम्रा पितालाई बिर्सिरहेकी थिएँ, अब तिमी पनि
छाडेर गयो भने म कसको आधारले बाँच्ने? फेरि तिमी गएपछि तिम्री पत्नी चन्द्रावती पनि माइत जानेछन्, यसकारण कहीँ पनि जान्छु नभन हे बाबु। गोमाले भनेको सुनेर नवराजले फेरि भन्दछन्, हे माताजी म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्धारसमो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमीक्षति, स याति नरकं घोरं यावच्चन्द्रार्कमेदिनी। छोराको पहिलो र ठुलो कर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृहरूको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मृत्यु भइसक्यो कि जीवित छन् त्यसको निधो मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँछु, यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ भनेर हे माताजी हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता प्रकारका कुराहरूलाई सुनेर गोमा भन्दछन्, हे पुत्र तिमी धन्य रहेछौ, तिम्रा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाउनु भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताजीको आशीर्वादलाई थापेर दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई गराउने अथवा भन्नुपर्ने सम्पूर्ण प्रकारको कुराहरू भनेर पिताजीको खबर गर्नका निम्ति, पिताजीको खबरलाई बुझ्नका निम्ति परदेशतिर हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाका तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोद्धछन्, तिमीहरू को हौ? यहाँ किन बसेका? यति सुनेर वृद्धले भन्दछन्, हे बालक हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनेर घर छाडेर यहाँ झोपडी बनाएर बसेका हौँ। तिमी को हौ? यहाँ के कामले आयौ? तिनको यस्तो प्रकारको कुरालाई सुनेर नवराजले भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिताजी शिव शर्मा नामका ब्राह्मण आजसम्म पनि घरमा फिरेनन् र तिनैको खोज खबर गर्नका निम्ति म हिँडेको हुँ। ती हजुरहरूले कतै मेरा पिताजीलाई देख्नुभयो कि भनेर सोधिएको प्रश्नमा यति नवराजको वचनलाई सुनेर ती वृद्धले भन्दछन्, हे नवराज गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यही आफ्नो नित्य पूजा गर्नका निम्ति यही ठाउँमा आएर आफ्नो नित्य पूजा गर्नका निम्ति फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर उनको यही नै देहावसान भयो। हाडखोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति सुनिसकेपछि ती वृद्ध ब्राह्मणको त्यो वचनलाई सुनेर नवराज त्यो रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताजीको हाडखोड देखि, हे पिताजी मेरै निम्ति भिक्षा माग्न आउनु भएको, मेरै मुख देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडेर प्राण त्यागिदिनु भएछ। यो समाचार म मेरी आमालाई कसरी सुनाउला? मेरी आमाले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरेर हाडखोड बटोली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले 10 गात्र क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाएर माताले शोक गरेको मात्र हेर्नुपर्छ। यसै कारणले गर्दा बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिएर मात्रै घरमा जानु बेस होला, अथवा त्यो प्रकारको कर्म गर्नु असल होला भनेर नजिकको शहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। नवराज ब्राह्मण पिताको खबर गर्न गइसकेपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासँग भन्दछन्, हे माताजी म माइत नगएको पनि धेरै दिन भयो। यहाँ खानका निम्ति अन्न छैन, लगाउनका लागि लुगा छैन, अर्कासँग मागेर मात्र कति दिन जीवन निर्वाह गर्ने। अतः म केही दिन माइतमा गएर आउँछु। हजुरले आफ्नो शरीर र घरको राम्रोसँग रक्षा गर्नुहोला। हजुरका छोरा आइसकेपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न हजुरलाई पनि कठिन हुने छैन।
अतः म जान्छु भनेर सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडिसकेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्रापलाई सम्झेर धुरु रोएर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराधलाई क्षमा गर। हे शम्भो, हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु। अब मेरो कि हजुरले रक्षा गरिदिनुहोस् कि मेरो प्राणलाई हरिदिनुहोस् भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गर्नुभयो, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्। त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई त साह्रै दया लागेको छ। म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट उसको पनि पार हुनेछ र उसले पनि सुखको प्राप्ति गर्नेछ। यस्तो प्रकारको त्यो पार्वतीको प्रार्थनालाई सुनेर महादेवले हुन्छ त्यसै गर भनेर आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आओ। यति भनेर आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि पनि बताइन्। यति पार्वतीको आज्ञालाई सुनेर सप्तऋषिहरूले पनि हवस भनेर मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसँग यहाँ को दुखी छ भनेर सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी भने साह्रै कष्टमा छिन्, त्यहीँ गएर सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घरमा पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्हामा बसाली, हे ऋषीश्वर हो, म यस्तै पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, के कति उद्देश्यका साथ हजुरहरू आउनुभयो, आज्ञा होस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन हामी आएका हौँ। अब तिमी एकाग्र भएर परमेश्वरीको त्यो व्रतको विधिलाई सुन, जुन सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भएर एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिनमा 800 रोटी, 800 अक्षता, 800 जातका विविध प्रकारका फूल र नाना उपचार तयार गरेर आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दूर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्ठान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभई आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ, मेरो यो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुना। सुवर्णा वर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चूर्ध्वं वामदक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयेद् वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीम्।
पीतवर्ण सुवर्ण भन्दा पनि दिव्यवर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैं मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झे त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवद्वारा आज्ञा भएको छ। यस्ते श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले, तव प्रसादाद् देवेशी व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे श्री स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पूर्ण भयो भनेर प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष पनि नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा प्रवाहित गरिदिनु, गङ्गा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरिसकेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सम्पूर्ण प्रकारको दुःख नाश हुनेछ, यसलाई अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएथिन्। अब हामी जान्छौँ। यति सप्त ऋषिहरूले भनेको सुनेर गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वरहरू हो, म यस्ती पापिनीका घरमा केही पनि छैन। मैले केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेलामा सप्त ऋषिहरूले गोमाको कष्टलाई देखेर अत्यन्त साह्रै दया लागेर 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छोडेर गए। जय जय श्री स्कंद पुराणे केदारखण्डी माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सप्त ऋषि व्रतोपदेशो नाम द्वाविंशो विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अब अन्तिममा पुष्पाञ्जली गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।